इटा गुप्ता पेट्रोल की सही आगे मदिन गुप्ता गाडी दिन चल लागि हां सुन दियाला बोरिङ मा गर्छ पाके थिन एटा पूरा सामना सुन्नी होला ए जबर लाग्छ ये किस चापी पाना न्या पानी फिंगले फिंगने बेल मारले काम दुईटा पाइप लगाउँछ तेल पनि फाट पर्छ पानी नथि भइदा पानी सरी गला आउटेज गर्नु नाही पाइप लगाइले हां र कच्चा बालीले कच्चा बाली के भ्राड र मार पनि पानी क्या निकले सला से क्या देबल पानी नथि हो तांगल पाइप चले ट्याङ्कीले किछ नथि हो पानी थिवा रोकी थिवा त नाही इमाजिस पहिलो थियो त ए ति लगाइला झाइ झाइ चाबी देव समान एका संगे ए गोडबाट सा चापी दुईटा पाइप न पारबे नै कम भाइ सेपटे बोरिङ मा फोन गर्छु जे अस्तो बोलिङ मा आइले पाल्नु नै केटा ड्राइभर म देखि